Talk of the Town. नमस्कार, यो हो कार्यक्रम टक अफ द टाउन र म सुनिल कोइराला। विनाशकारी महाभूकम्प भएको 3 महिना बितिसकेको छ। त्यसपछि पुनर्निर्माण प्राधिकरण गठनको विधेयक प्रस्तुत भएको पनि र दात्री राष्ट्रको सम्मेलन भएको पनि 1.5 महिना बितिसकेको छ। तर त्यो पुनर्निर्माण प्राधिकरणले पूर्णता नपाउँदा पुनर्स्थापना र पुनर्निर्माणका कामहरू प्रभावित बनिरहेका छन्। किन यो पुनर्निर्माण प्राधिकरण गठन प्रक्रिया यति लम्बिँदै गइरहेको हो र यो पेचिलो बन्दै गइरहेको हो र यो सँगै अहिले भूकम्प प्रभावित र विस्थापितहरूलाई पुनर्स्थापना र पुनर्निर्माणका लागि चाहिँ कस्तो खालको अब रणनीति रोडम्याप बनाएर अगाडि बढ्न आवश्यक छ र त्यही अन्तर्राष्ट्रिय दात्री सम्मेलनबाट जुन आएका प्रतिबद्धता र आश्वासनहरूलाई कसरी विश्वासमा लिएर अगाडि बढ्न आवश्यक छ भन्ने विषय आजको बहसमा हामी जोड्दैछौँ। सबैभन्दा पहिले एउटा रिपोर्टपछि हामी आउँदैछौँ। भूकम्पका कारण विस्थापित भएका लाखौं नागरिक यति बेला सरकारले गरिदिने पुनर्स्थापनाको पर्खाइमा छन्। सरकारले घोषणा गरेको राहत पुनर्निर्माणका लागि दिने रकम भूकम्प प्रतिरोधी संरचनाका मोडलका बारेमा सर्वसाधारण नागरिक बीच चर्चा व्याप्त छ। सरकारले सबै पुनर्निर्माण र राहत वितरणलाई एकद्वार र प्रभावकारी बनाउन अध्यादेश मार्फत पुनर्निर्माण प्राधिकरण गठन गरिसकेको छ, जसले राहतदेखि पुनर्निर्माणसम्म सबै काम गर्ने बताइएको छ। तर यो सबै कामले तब तीव्रता पाउँछ जब पुनर्निर्माण प्राधिकरणले पूर्णता पाई काम थालनी हुन्छ। विडम्बना अझैसम्म पनि त्यो हुन सकेको छैन। भूकम्पले भत्काएका संरचनाहरूको पुनर्निर्माण, भूकम्प प्रभावितहरूको पुनर्वास लगायत शीर्षकमा सरकारले यो आर्थिक वर्षदेखि 5 वर्षसम्म काम गर्ने बताएको छ, जसका लागि दात्री निकाय र राष्ट्रहरूले 4.5 खरब पैसा ऋण र अनुदान स्वरूप दिएका छन्। त्यस्तै सरकारले यसै आर्थिक वर्षमा काम सम्पन्न गर्ने गरी 90 अरब रुपियाँ विनियोजन गरेको छ। तर प्राधिकरणमा भने अझैसम्म 1 जना प्रमुख कार्यकारी अधिकृत समेत नियुक्त गर्न सकेको छैन, जसले गर्दा विदेशी सहयोग र राज्यको पैसा खर्च गरी भूकम्प प्रभावितहरूको पीडा सम्बोधन हुन सकेको छैन। हतार हतार अध्यादेश मार्फत गठन गरिएको प्राधिकरणले यतिका समयसम्म पूर्णता नपाउँदा नागरिकहरूले त्यसमा राजनैतिक स्वार्थ र चलखेल भएको महसुस गरेका छन्। सरकारले घर भत्किएकालाई दिने भनेको 2 लाख अनुदान, घर बनाउन चाहने भूकम्प पीडितलाई दिने भनेको सहुलियत ऋणदेखि सबै काम प्राधिकरण गठन नभएसम्म सुरु हुने देखिँदैन। भूकम्पले घर भत्किएर वर्षायाममा चुहिने छाप्रोभित्र बसेका नागरिकको पीडालाई बेवास्ता गरिएको छ। भूकम्पपछिको पुनर्निर्माणलाई बढीभन्दा बढी प्राथमिकता दिने भनेर कहिले नथाक्ने सरकार यति बेला भने यस विषयमा मौन बस्नुलाई बडा आश्चर्यजनक तवरले हेरिएको छ। क्षतिका विवरण सङ्कलनको काम सकिएर त्यसको प्रशोधन भइसक्दा समेत सर्वसाधारणले भने जस्तो राजनीतिक स्वार्थपूर्तिमा केन्द्रित दलहरूले कहिले पुनर्निर्माण प्राधिकरण गठन गर्लान् र काम सुरु गर्लान् त्यो भने हेर्न बाँकी नै छ। रिपोर्टपछि अब हामी कुराकानीमा जुट्न चाहन्छौँ। आज हामीले यिनै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नको लागि नेकपा एमालेका युवा नेता एवं सभासद जो व्यवस्थापिका संसद अन्तर्गत विकास समितिका सभापति पनि हुनुहुन्छ रविन्द्र अधिकारीलाई आमन्त्रण गरेका छौँ। यहाँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद। धेरै लामो समयदेखि विकास समितिको सभापतिको नाताले यहाँले बोलिरहनु भयो भूकम्प पछि तत्काल प्राधिकरण गठन हुनुपर्छ भनेर, तर त्यो सुनेको नसुने जस्तो भयो नि किन? हामीले भूकम्प अगाडि पनि भनेका थियौँ, भूकम्प पछाडि रेगुलर नियमित रूपमा हामीले बैठकहरूमा बोलाउने, प्रधानमन्त्रीलाई मन्त्रीजीहरूलाई बोलाउने र भन्ने कामहरू भन्ने भन्दा पनि निर्देशनै दिनुभयो। निर्देशन दियौँ। निर्देशन दिइसकेपछि सबैभन्दा पहिला हाम्रो चाहिँ ध्यान यो ऐन कानुन निर्माण गर्ने कुरामा गयो। हामीले चाहिँ के भन्यौँ भने त्यो त भूकम्प अगाडि पनि भयो, पछाडि पनि। अनि कानुन बनाउने सन्दर्भमा चाहिँ संसद नभइरहेको बेलामा ल ठिक छ अध्यादेशबाट भए पनि ल्याउनुहोस् भनेर चाहिँ अध्यादेशबाट चाहिँ आयो र यो प्रतिस्थापन हुने प्रक्रियामा चाहिँ रहेको छ। खैर मुख्य रूपमा चाहिँ अध्यादेश आयो। अध्यादेश आएको 1.5 महिना बितिसक्यो र पनि फेरि चाहिँ प्राधिकरण गठन भइरहेको छैन, प्राधिकरण बनिरहेको छैन। हामीले चाहिँ
यस्तो 3 महिना बितिसक्दाखेरि त काम सुरु भइसक्नु पर्दछ। संसारभरिको अनुभवले के भन्छ भने 3 महिनाभित्र कानुन बनाउने, अरू आवश्यक व्यवस्था गर्ने तयारी गठन भइसक्ने र योजना बनाइसकेर चाहिँ काममा हिँडिसक्नु पर्छ। हामीसँग कानुन छ त्यसो भए अहिले हैन? छ। योजना छैन, संयन्त्र छैन, हामीसँग 3टा नेतृत्व छैन। हामीसँग अहिलेलाई भन्दाखेरि चाहिँ नेतृत्व छैन हैन। नेतृत्व अनुसारको चाहिँ नेतृत्व नभएपछि त्यस अनुसारको संयन्त्र छैन। योजनालाई चाहिँ तपाईँले पिडिएनएलाई योजना मान्ने हो भने योजना छ, त्यसको कङ्क्रिट भएको छैन हैन। हामीसँग कानुन छ हैन, र मुख्य रूपमा चाहिँ त्यस अनुसारको तलसम्मका संरचनाहरूलाई चाहिँ हामीले व्यवस्थित गर्न सकेका छैनौँ। यो पुनर्निर्माण प्राधिकरणमा प्रमुख कार्यकारी अधिकृत नचुनिनु नतोकिनुको कारण चाहिँ के हो? जस्तै बुधबारकै क्याबिनेट बैठकमा चाहिँ मुख्य सचिव नियुक्त भइसकेपछि प्रमुख कार्यकारी अधिकृत पनि एकजना व्यक्तिलाई नियुक्त गरिन्छ कि भन्ने खालको अपेक्षा थियो सबैसँग। त्यो किन हुन सकेन? केले अड्कायो? अस्ति हामीले प्रधानमन्त्रीजीलाई बोलायौँ। प्रधानमन्त्रीजी म बनाएर मात्रै समितिमा आउँछु भनेर आउनु भएन र अरू अन्त जानुभयो। अर्थमन्त्रीजी र अरू मन्त्रीहरू आउनुभयो। उहाँहरूले एउटा कुरा के भन्नुभयो भने हामीले यो प्राधिकरण निर्माण छिटो गर्न नसक्नुमा कमजोरी छ सरकार। स्वीकार्नु भयो अर्थमन्त्रीले, एकदम ओपनली स्वीकार्नु भयो। र अर्को कुरा सक्छ के भन्नुभयो भने कोलिसन पार्टनरको बिचका चाहिँ कतिपय समस्याहरू पनि हुँदो रहेछन् भनेर भन्नुभयो। त्यति बेला हामीले के निर्देशन दियौँ भने कोलिसन पार्टनरको एउटा कुरा हो, तर प्रधानमन्त्रीले अथवा सरकारले त्यो समस्या मिलाउन सकिएन भनेर संसदमा जनतामा आउने होइन, त्यो त आफू मिलाउनु पर्यो। टाइममा काम गर्नु पर्यो। एउटा टाइममा चाहिँ सिओ नियुक्ति गर्नु पर्यो, पदाधिकारीहरू नियुक्ति गर्नु पर्यो। अहिलेसम्म सकसँगै टाइममा मात्रै होइन, मेरो मान्छे बनाउने कि अर्काको मान्छेको यो कुरो छोडिदिनुहोस्। त्यसमा जो योग्यतम मान्छे छ, योग्यतम मान्छेको राम्रो योग्यतम मान्छेको रोस्टर बनाउनुहोस्। त्यो रोस्टरबाट जो छान्दा पनि हुन्छ। हामीले चाहिँ पहिला योग्यतम मान्छे बनाउनै नखोज्ने, सुरुमै भागभन्डा मात्रै गर्न खोज्ने। कुनै व्यक्तिको प्रस्ताव आएको छ? कुनै 1-2 जना पात्र विभिन्न तरिकाले आए प्रस्ताव। कोही आफै व्यक्तिगत रूपमै प्रस्ताव बाहिर पनि राखेर आए हैन, त्यहाँभित्र पनि प्रस्तावहरू गयो विभिन्न हिसाबबाट। हैन, प्रधानमन्त्रीज्यूबाट आछ, नेकपा एमालेलाई प्रधानमन्त्रीज्यूबाट पुनर्निर्माण प्राधिकरणको लागि यो प्रमुख कार्यकारी अधिकृतमा यो व्यक्ति छन् अथवा मेरो नजरको पहिलो व्यक्ति यो छ, तपाईहरुले मानिदिनु पर्यो भनेर भन्नुभएको छ कि छैन? मेरो बुझाइमा म अहिले विकास समितिको सभापतिका हिसाबबाट अब आएको थाहा छैन, तर मैले पार्टीको एउटा केन्द्रीय कमिटीको सदस्यको हिसाबबाट प्रधानमन्त्रीजीले केही नामहरू प्रस्ताव गर्नुभएको छ। त्यही त प्रधानमन्त्रीले गर्नुभयो होला, नेकपा एमालेको अध्यक्ष शीर्षस्थ नेताहरूले चित्त बुझाउनु भएन होला, अनि अर्थमन्त्रीज्यूले त्यो जवाफ दिनुभयो होला। कोलिसन गभर्नमेन्ट छ, पार्टनरहरू छन्। निम्नतम एउटा कुरा के हुनु पर्यो भने पहिला कसलाई बनाउने भन्दा कुन लेभलसम्मको मान्छेलाई कुन ल एउटा रोस्टर बनाऊ भनेको 10 जनाको किन नबनाउने? सबैभन्दा चुनिएका, सबैले मानेका, योग्यता पुगेका, क्षमतावान, इन्टिग्रिटी भएका, त्यो काम गर्न सक्ने 10-15 जना बनाउनुहोस् अनि त्यसबाट रोज्नुहोस् न। तपाईँले त 10 जनै पर्न नसक्ने मान्छे आयो भने, त्यही 20 जना भित्रै रोस्टरमा पर्न नसक्ने मान्छे आयो भने अनि मेरो भागमा परेपछि जो ल्याइदिए पनि हुन्छ। अहिले हाम्रो दलहरूमा के रोग लागिरहेछ भने मेरो भागमा पर्यो, मेरो भागमा परिसके पछाडि दलको अध्यक्ष मन्त्री पर्यो भने पनि त्यस्तै मान्छे लैदिएछ, कुनै नियुक्ति गर्नु पर्यो भने त्यस्तै। यो ठट्टा हो, खेलाची हो। कस्तो व्यक्ति आउन जरुरी छ सिइओ भएर? मैले त्यसका 5वटा मुख्य रूपमा चाहिँ विशेषताहरू समितिको बैठकबाट पनि हामीले भनेका छौँ, त्यहाँ दिएका छौँ। सबैभन्दा पहिला यो पुनर्निर्माण भनेको के हो बुझेको हुनु पर्यो, त्यसको निम्ति अध्ययन गरेको, खोजेको, अनुसन्धान गरेको, काम गरेको, त्यो कुराको चाहिँ हुनु पर्यो। दोस्रो, उसको निर्णय गर्ने क्षमता, निर्णय र समन्वय गर्न सक्ने क्षमता, निर्णय गर्न सक्ने र समन्वय गर्न सक्ने क्षमता भएको हुनु पर्यो। उसको वर्किङ एक्सपिरियन्स, हरेक वर्किङ एक्सपिरियन्समा रिजल्ट निकालेको मान्छे होस्, बुझेको हुनु पर्यो, निर्णय गर्न क्षमता राख्न सक्ने हुनु पर्यो, अनुभवी हुनु पर्यो। अनुभव होइन, अनुभवीको यस्तो अनुभवी त धेरै हुन्छन् जसले रिजल्ट दिएको विगतमा हैन, रिजल्ट दिएको होस् र उसँग चाहिँ एउटा हामीले चाहिँ आजको प्लान, आजको यसको प्लान पनि उसको आउनु पर्दछ।
अहिलेको प्लान वस्तुस्थितिलाई कसरी बुझेर गर्छ यसको पुनर्निर्माणको प्लान ल्याउन सक्नुपर्दछ। र सँगसँगै मेरो चाहिँ 5औं नम्बरमा चाहिँ इन्टरनेसनल रूपमा पनि डिलिङ गर्न सक्ने, कुराकानी गर्न सक्ने, त्यो प्रतिष्ठा आर्जन गरेको, ताकि हाम्रा शर्तमा हाम्रा हितमा डाइलग गर्न सक्ने मान्छे चाहिँ। नत्र भने जहिले पनि अर्कोको हितलाई मात्रै पनि हामीले बोकेर मात्रै हिँडिरहने हुन्छ। किन नभनेका कारणले, भन्न नजानेका कारणले, भन्न नसकेको। त्यस्तो व्यक्ति राजनीतिक नेतृत्व हुनसक्छ, त्यस्तो व्यक्ति प्रशासनिक नेतृत्व सञ्चालन गरेको व्यक्ति हुनसक्छ, त्यस्तो व्यक्ति विज्ञ हुनसक्छ, को हुनसक्छ? त्यस्तो व्यक्ति राजनीतिज्ञ पनि हुनसक्छ, तर त्यो राजनीतिज्ञ विषयको ज्ञान भएको राजनीतिज्ञ हुनुपर्दछ। पार्टीको कुनै माथिल्लो पदमा गएको भनेर चाहिँ हुँदैन। विषयको ज्ञान, त्यस अनुसारको काम गरेर रिजल्ट निकालेको, आम नागरिकलाई विश्वास सिर्जना भएको, यति क्यारेक्टर पनि भएको राजनीतिज्ञ नै हुनसक्छ। दोस्रो, यो प्रशासक पनि हुनसक्छ, पूर्व प्रशासक पनि हुनसक्छ, अहिले भइरहेको काम गरिरहेको मान्छे पनि हुनसक्छ, तर त्यसले यति कामहरू चाहिँ गर्न सक्ने हुनुपर्दछ। अर्को, यो विज्ञ पनि हुनसक्छ, तर केवल विज्ञ होइन, उसले केही न केही प्रशासनिक अनुभव लिएको, केही न केही काम गरेर रिजल्ट देखाएको, र त्यो हिसाबबाट चाहिँ उसको इन्टिग्रिटी पनि देखिएको र भिजुअल उसको चाहिँ भिजिबिलिटी पनि भएको तिनटै हुनसक्छ। तर यी तिनटैमा के गुण चाहिन्छन्? नेतृत्वको गुण चाहिन्छ। विज्ञ भएर मात्रै हुँदैन, नेतृत्व गर्न सक्ने गुण, समन्वय गर्न सक्ने गुण भएको चाहिन्छ। नेता भएर मात्रै हुँदैन, म नेतृत्व गर्न सक्छु भने इन्टिग्रिटी भएको, निष्पक्ष र उसँग विज्ञता, विषयको ज्ञान भएको पनि चाहियो। हामीले एउटा भ्रम नपरौँ, राजनीति गर्ने मान्छेमा विषयको ज्ञानै हुँदैन, विषयको ज्ञान हुने पनि छ अवश्य। अनि विज्ञहरूमा चाहिँ लिडरसिप क्षमता हुँदैन, त्यो पनि नमानौँ, उनीहरूसँग लिडरसिप क्षमता पनि हुन्छ। त्यसले गर्दाखेरि 4-5 जनाको नाम छ भन्न मिल्छ? मैले अहिले यो भन्दाखेरि उपयुक्त हुँदैन, हतार पनि होइन, तर मैले चाहिँ अहिले यहाँ चाहिँ मसँग 4-5 मैले चाहिँ करिब 21 जनाको रोस्टर बनाएको थिएँ। 21 जना मध्ये फेरि उ गरेर 11 जना व्यक्तिगत कि यहाँको समितिले, विकास समितिले दिन मिल्छ? समितिले दिन मिल्छ, तर दिएको कुरालाई चाहिँ माग्यो र दिएको भए पो त्यसबाट लिए पो अर्थ हुन्छ। हामीले धेरैसँग डिस्कसन गरेर हामीले नामहरू बनाएका थियौँ र इन्फर्मल्ली अनौपचारिक रूपमा नाम सुझाएका पनि थियौँ। यी नामहरू हुनसक्छ। अर्को हामीले अर्को पनि भनेका थियौँ, यसमा एउटा पनि गर्न सकिन्छ, पोलिटिकल एउटा लिडरसिप राख्नुहोस्, टप मान्छे, राम्रो मान्छे, अनि सिओ अर्को बनाउनुहोस्, त्यो पनि हुनसक्छ। कन्फ्लिक्ट नहुने गरी चाहिँ कार्यक्षेत्र बाँड्ने हो भने त्यो पनि हुनसक्छ। दुईटा पद, दुईटा कार्यक्षेत्र बनाउने हो भने पनि सम्भव छ, किनभने प्रधानमन्त्री अध्यक्षले त सधैँ हेरिरहनु पर्ने कुरा भएन। कहिलेसम्म नियुक्त होला? अब बस्ने मन्त्री परिषद मलाई प्रधानमन्त्रीजीले आज नै भन्नुभएको छ, मैले के पनि गरेको छु भने अब 3 दिन 4 दिनको समय दिएको छ। त्यति बेला 3-4 दिनकोमा हरेक मन्त्रालयले पुनर्निर्माण र यो सम्बन्धी कामहरू के गर्नुभयो, आफ्ना नियम व्यवस्था संहिता होइन, जस्तो यसमा त धेरै कुरा जोडिन्छ नि। भवन संहिताको काम के भयो, जग्गा एकीकरण र भू उपयोगको सन्दर्भमा कानुन कहाँ पुग्यो होइन, अनि पछि स्थानीय चाहिँ प्रोफाइल बनाउने मास्टर प्लान, त्यो विषयमा म आउँछु एकछिन, किनभने बजेट नै 6 महिनाको लागि फेरि छुट्याइएको छ मन्त्रालय अन्तर्गत। त्यसकारणले हामीले के भनेछौँ भने मन्त्रालयले गरेका कामहरू चाहिँ 3 दिनभित्रमा ल्याउनुहोस्, 4 दिनभित्रमा हामीले त्यसलाई सर्टिङ गर्छौँ योजना आयोगसहित बसेर, अनि मन्त्रालयले गरेको कामहरू यसमा प्रोग्रेसहरू सहित फेरि प्रधानमन्त्रीसँग बसेर, त्यति बेलासम्म उहाँले चाहिँ नयाँ सिओ नियुक्त गर्नुभएको छ भने उहाँसहित बसेर, होइन भने किन गर्नु भएन भनेर चाहिँ क्वेसन सहित बैठक राख्ने भनेका छौँ। प्रधानमन्त्रीले आज भन्नुभएको छ, म बनाएर मात्रै बैठकमा आउँछु। अब यो 91 अर्ब विनियोजन गरिएको छ पुनर्निर्माणको लागि, 74 अर्ब प्राधिकरण कोषमा पठाउने भनेर भनिएको छ, 17 अर्ब चाहिँ अहिले सम्बन्धित मन्त्रालयबाट चाहिँ करिब 5-6 महिनाको लागि सिओ नियुक्त नहुँदासम्म र नयाँ योजना नबन्दासम्म, पुनर्निर्माणको योजना नबन्दासम्म चाहिँ खर्च गर्ने भनेर भनिएको छ। मन्त्रालयले योजना बनाउन थालिसके त्यसो भए पुनर्निर्माणको? मैले त अहिले मन्त्रालयले योजना बनाउने कुरा भनेको छैन। अहिले मन्त्रालयलाई कार्ययोजना त बनाउनु पऱ्यो। कार्ययोजनामा कस्तो कुरा काम अहिले टास्क भनेको छ भने, जस्तो शहरी विकास मन्त्रालयले के बनाउनु पऱ्यो भने त भवन संहिता बनाउनु पऱ्यो, क्लियर गर्नु पऱ्यो, गाउँमा कस्तो यहाँ कस्तो होइन।
भौतिक पूर्वाधार र त्यो दुइटै मिलेर चाहिँ कस्तो ठाउँमा बाटो बनाउने, कहाँ के क्लियर एउटा मापदण्ड बनाउने, कस्तो खालका बाटाहरू बनाउने, कति मापदण्डका बनाउने भन्ने कुरा चाहिँ क्लियर गर्नु। भवन विभाग, यो शहरी विकास मन्त्रालयले भवन विभागले त घरको मोडल त दियो भनेर भनेको छ नि उसले, त्यो लियो त सरकारले ल्याएको त्यो होइन होइन पुर्याएको छ नगरपालिका गाविसहरू। यो फाइल गरेकै छैन, हामीले यसै बनायौँ यहाँ भनेको छ, त्यसलाई पास गरेको छैन, क्याबिनेटमा पठाउने तयारीमा हुनुहुन्छ। जस्तो भूमि सुधार मन्त्रालयले चाहिँ गर्नु पर्यो भू उपयोग नीति, जग्गाको वर्गीकरण, जग्गा एकीकरण, कस्तो कस्तो ठाउँमा बनाउन चाहिँ सकिने क्लियर ल्याउनु पर्यो, भौगोलिक अध्ययन डिटेल त्यहाँबाट आउनु पर्यो। स्थानीय विकास मन्त्रालयले चाहिँ ती ठाउँहरूको प्रोफाइल तयार पार्नु पर्यो, प्रभावित क्षेत्रहरूमा चाहिँ प्रोफाइल तयार पारेर मास्टर प्लानको कामका लागि चाहिँ एउटा बनाउनु पर्यो, अथवा पुनर्स्थापनाका लागि चाहिँ ठाउँहरू हेर्नु पर्यो उसले। त्यो ठिक छैन। कहिलेसम्म आउँछ उनीहरूले, उहाँहरूले मन्त्रालयले तपाईँलाई कहिलेसम्म जवाफ दिनुहुन्छ? त्यो अस्ति चाहिँ हामीले हेर्दाखेरि के भनेको छौँ, यसो मैले हेरेको 20% मात्रै काम भएको छ, 80% काम बाँकी छ। 80% मध्ये 60% क्याबिनेटको समितिमा जानेर त्यो प्रोसेसमा छ, त्यो देखिन्छ। र उहाँले अब चाहिँ 1-2 दिनभित्रमा चाहिँ आइपुग्नुपर्छ। हामीले 3टा महल देखाउने, गर्नुपर्ने काम के थिए, के गर्नुभयो, के बाँकी रह्यो, ती बाँकी रहेका कहिलेसँग गर्ने हुन्छ, त्यो 3 महल अथवा 4 महलको चाहिँ तपाईँले चाहिँ यहाँ पेस गर्नुपर्छ। हामीले त्यो गरेको हो कि होइन, योजना आयोग र अरूसँग बसेर फेरि एक्सपर्टहरूसँग बसेर गरेका छौँ त भन्ने हुन्छ कि हो कि होइन, त्यसलाई कम्पाइल गरेर अनि क्लियर यस्तो छ है हाम्रो पुनर्निर्माणको अवस्था, हामीले काम यति गर्नु पर्थ्यो, यहाँ यो कानुन बन्नु पर्थ्यो, यहाँ यो निर्देशिका बन्नु पर्थ्यो, यहाँ यो मास्टर प्लान बन्नु पर्थ्यो, यहाँ यो बन्नु पर्थ्यो। यहाँ जनशक्ति विकासको कुरा छ, जस्तो जनशक्ति विकासको कुरा शिक्षा मन्त्रालयले गर्ने हो जनशक्ति विकास भने, खोइ त पुनर्निर्माणका लागि चाहिने चाहिँ अहिले नै चाहिने 4 लाख मान्छे, 50,000 त प्राविधिकहरूले उत्पादन गर्छौँ भनेर भनिएको छ नि, कसरी उत्पादन हुन्छ त्यो? त्यो कहाँ हुन्छ? त्यही चाहिएको। हामीले 12वटा मन्त्रालयलाई चिठी लेखेर तिम्रा कामहरू तिमीले गरेको यहाँ त भनेर छोडिदिने, बिर्सिदिने, अनि बाहिर आएर गफ दिने। हामी कहाँ हाम्रो सिन्सियरिटी नै छैन, हाम्रा आफ्ना इच्छा अनुसार, आफ्ना स्वार्थ अनुसार हामी चल्छौँ। हाम्रो ब्युरोक्रेसी पनि त्यही हो, हाम्रो पोलिटिसियनहरू पनि त्यही हो। आफूलाई फाइदा हुन्छ कि हुँदैन, यसमा नि फाइदा र घाटाको कुरा हेर्ने हो। उहाँहरूले त्यो प्लान बनाएर आइसकेपछि त्यसपछि पुनर्निर्माणको काम 2-4 महिना, हामीले भन्यो 6 महिनासम्म उहाँहरूले नै गर्नुहुन्छ, मन्त्रालय स्तरले गर्छ अथवा प्राधिकरणले बनाउँछ? प्राधिकरणले गर्ने, तर त्यो प्राधिकरणसँग लिङ्कअप हुन्छ। त्यस कारणले मन्त्रालयको योजना प्राधिकरणसँग लिङ्कअप हुन्छ, प्राधिकरणलाई दिइन्छ भनौँ न त्यो योजना। र त्यो योजनामा के हुन्छ भने सुनिलजी, प्राधिकरणको पनि हेल्पिङ ह्यान्डहरू त मन्त्रालय नै हो नि। फेरि त्यो प्राधिकरणमा यो अथोरिटी छ कि त्यो मन्त्रालयलाई त्यो काम गराउने अथोरिटी उसँग छ। त्यो मन्त्रालयले त्यो काम गर्न सक्दैन, उसले अर्को बनाएर काम गराउन सक्छ, सकिन्जेल त्यसैलाई बोकाउँछ। अनि नियम र व्यवस्थाहरूलाई चाहिँ छिटो फास्ट गर्ने चाहिँ जिम्मेवारी पनि उसको छ, कोअर्डिनेसन गर्ने जिम्मेवारी पनि उसको छ। त्यस कारणले त्यसको लिडरसिप हाइली क्वालिफाइड र चाहिँ सबैले मान्ने हुनुपर्दछ। त्यो त्यहाँ त्यसरी जोडिन्छ, त्यति धेरै समन्वय गर्न सक्ने र नेतृत्व। भनेपछि सबैभन्दा पहिले प्राधिकरणमा प्रमुख कार्यकारी अधिकृत चयन भइसकेपछि मन्त्रालयहरूले यहाँहरूले दिएको जिम्मेवारी टास्क जुन छ, गर्नुपर्ने के थियो, गरियो के बाँकी के रह्यो भन्ने चिज प्राधिकरणले लिन्छ, अपनत्व ग्रहण गर्छ, मन्त्रालयसँगै बसेर फेरि नयाँ त्यसकै आधारमा योजना बनाउँछ, पुनर्निर्माणको योजना बनाउँछ। त्यसपछि प्राधिकरण त्यही हेल्पिङ ह्यान्ड मन्त्रालयहरूलाई सँगै लिएर पुनर्निर्माणमा जान्छ। हेल्पिङ ह्यान्ड पनि त्यहाँ पनि लिन्छ, आवश्यक पऱ्यो भने अरू छुट्टा तरिकाबाट पनि गर्न सक्छ थप चाहिने ठाउँमा। जस्तो एउटै मात्रै शिक्षा मन्त्रालयले यो जनशक्ति उत्पादन गर्न सक्छ कि सक्दैन? सक्दैन भने त यो जनशक्ति चाहियो नि त। हाम्रो उद्योग र अरू निजी क्षेत्रले चाहिँ यहाँ चाहिने मेटेरियलहरू चाहिँ तयार गर्न नसक्ने हो भने तयार गर्न सक्ने अरू व्यवस्थाका लागि त खोज्नु पऱ्यो नि। अस्ति वनको कुरा छ, हामी कहाँ लोकल रिसोर्स छ, लोकल रिसोर्स म्याक्सिमम युज गर्नुपर्छ, गरियो भने व्यापार घाटा झन् धेरै बढ्नेछ, जम्मै पैसा बाहिर जान्छ। त्यसले गर्दाखेरि हाम्रो वनको 50% कुहिएर उमेर पिएका काठहरूले मात्रै पनि हाम्रो चाहिँ सबै काठ पुग्छन् भने हामीलाई काठै किन्नेको किन? त्यस कारण अहिले वैज्ञानिक वन व्यवस्थापनको कुरा चाहिँ अगाडि बढाएर चाहिँ त्यसबाट काठ निकाल्ने अस्ति छलफल भएर चाहिँ अगाडि गइसकेको छ। त्यसले गर्दाखेरि यो सबै कुरा जोडिनु पर्यो यसमा। यहाँ मान्छेले चाहिँ घर बनाउने मात्रै कुरा सोचेका छन्,
पुनर्निर्माण भनेको घर बनाउने मात्रै होइन, धेरै चिज छ त्यसमा, धेरै चिजहरू छ, जीविकोपार्जन पनि छ, त्यहाँ चाहिँ ठुलो पूर्वाधारको कुरा पनि छ, त्यसको चाहिँ जमिनको मूल्याङ्कनको कुरा पनि छ, सबै कुरा छ नि त्यसमा, जनशक्तिको कुरा पनि छ, इन्डस्ट्रियल लिङ्कअपको कुरा पनि छ, तर रोजगारीको कुरा पनि छ। यी सबैको नाममा अनि उहाँहरूलाई दिन्छु भनेको 2 लाख पनि दिन नसक्ने, हामीले योजना पनि बनाउँदैछौँ भनेर सिओ पनि गठन गर्न नसक्ने र प्राधिकरण पनि गठन गर्न नसक्ने, अनि यो पुनर्स्थापना भनेको त घर बनाउने काम होइन भनेर हामीले त्यसलाई लम्ब्याइ गरिदिन मिल्छ त? फेरि मिल्दैन। त्यसका लागि त हामीले के भन्यौँ भने यसैसँग जोडिएर अरू कारणले पनि पुनर्निर्माण जोडिएर चाहिँ स्थानीय सरकार छिटो गठन गरौँ, छिटो चुनाव गरौँ। होइन भने त्यो बेलासम्मको मेकानिजम, स्ट्रङ मेकानिजम, यसै अल्झिने मेकानिजम होइन, स्ट्रङ मेकानिजमको परिकल्पना। स्थानीय निकायको निर्वाचनको लागि त 6 महिनाभित्र समय नै तोक्नु, मिति नै तोक्नु भनेर पनि यहाँले पटक भन्नुभयो त, खोइ त टेरिया गर्छौँ भन्नुहुन्छ, तर अब यो पछाडि गरिहाल्छौँ भन्नुहुन्छ। अब अहिलेको चाहिँ मसौदामा चाहिँ के अरे यो विधेयकमा संविधानको उसमा रहेको छ, त्यसपछि 6 महिनाभित्र होइन, अन्तरिम संविधानमा बरु 6 महिनापछि घोषणा भएको 6 महिनापछि चुनाव हुन्छ स्थानीय निकायको भन्ने रहेछ। अहिले त मसौदामा त्यो पनि भेट्न सकिन्छ, अहिले रहन्छ, संशोधनमा आउँछ। अब यो जुन पुनर्निर्माण प्राधिकरण छ नि, त्यसलाई चाहिँ हामीले यत्रो जिम्मेवारी उसलाई थोपर्दैछौँ, त्यसबाट हामीले जति अपेक्षा हामीले गर्न गरिरहेछौँ, योजना आयोगले प्लान बनाउन सकिरहेको छैन। अर्थ मन्त्रालयदेखि लिएर अन्य मन्त्रालयहरूले पनि यहाँले भन्नुभयो नि काम दियौँ, टास्क दियौँ, छिटफुटमा मात्रै 20% मात्र काम भइरहेछ। किन उसले पनि प्राधिकरण वेट गरिरहेछ भनेपछि उसले त्यत्रो जिम्मेवारी लिएर अगाडि बढ्न सक्ला? एउटा त यो अलिकति अध्यादेशमै अथवा कानुनमै के भयो भने जुन संरचना बन्यो त्यो बलियो बनेको छैन, यसलाई समयमा फेरि गर्नै पर्छ होइन, एउटा। अर्को चाहिँ जसरी मान्छे नियुक्ति गर्ने कुरा सोचिया छ, यसले प्रभावकारी काम गर्छ कि गर्दैन भन्ने कुरा शङ्का छ। जुन संस्थाले अथवा जुन त्यसको लिडरसिपले अरूसँग अन्तर्मन्त्रालय समन्वय गर्न सकेन भने यो फेल खान्छ अवश्य। त्यो क्यापासिटी, त्यो क्षमता यसले सो गर्न सक्ने हुनुपर्दछ। अर्को फेरि म त फेरि के पक्षमा हो भने त्यस कारणले त्यो कुरा चाहिँ अहिले आएको छ कि मन्त्रालयहरू उसका हेल्पिङ ह्यान्ड हुन्। हामीले चाहिँ 91 अरब रुपियाँ विकास वर्ष चाहिँ सबै मन्त्रालय भएर 25वटै मन्त्रालय भएर खर्च गर्न नसकेको चाहिँ हामीले चाहिँ यसमा लगाएका छौँ। यो हामीले भनेको प्राधिकरणलाई हामीले अधिकार सम्पन्न बनायौँ, यतासँग यो जालझेल नहुने गरी पनि बनायौँ, उसले चाहिँ यो वातावरण मूल्याङ्कन गर्नु नपर्ने, वनको यो गर्नु पर्ने, सारा हिसाबले उसलाई चाहिँ स्वायत्त अधिकार सम्पन्न बनाउन खोजिरहेको छौँ। त्यसको नाममा राम्रो योग्य व्यक्ति परेन र तपाईँले भने चाहिँ फङ्सन काम गर्न सक्दैन, परिणाम दिन सक्दैन। त्यसले गर्दाखेरि म त के भन्छु भने अहिले पनि यो ओपन कुरा हो, समितिमा पनि हामीले भनेको मन्त्रालय पनि उसको हेल्पिङ ह्यान्ड हुन्। यो 91 अरब रुपियाँ र पछिका चाहिँ पैसा खर्च गर्न सक्ने क्षमता मन्त्रालयको साथ नलिकन सम्भवै छैन होइन, तर उसले आफैले पनि अरू चाहिँ अगाडि बढाउन सक्दछ। र यो काम गर्नको लागि सामान्य चाने चुने नेतृत्व व्यक्तित्व भएर भनेको प्राधिकरण पङ्गु भएर जान सक्छ भन्ने शङ्का चाहिँ छ। तपाईँले एउटा कुरा के हुन्छ भने कुनै पनि इन्स्टिट्युसनले उसले आफ्नो काम गरेर सान्दर्भिकता स्थापित गर्यो भने, सक्रियता र उसका क्षमताले चाहिँ आफ्नो अस्तित्व निर्माण गर्यो भने त्यो अझै बढी भएर जान्छ। त्यसले सान्दर्भिकता स्थापित गर्न सकेन भने, अस्तित्व त्यो हिसाबबाट चाहिँ कायम गर्न सकेन भने नभए नि हुन्छ भनेर जान्छ। विदेशी र दात्री राष्ट्रहरूले उनीहरूको अपेक्षा चाहिँ कस्तो छ, कस्तो व्यक्ति आइदियोस् भन्ने छ, प्राधिकरण कस्तो होस्, कसरी सञ्चालन होस्? उनीहरूको अपेक्षा चाहिँ यसमा केन्द्रित भएर लाग्ने, यो विषयमै केन्द्रित भएर परिणाम निकाल्न चाहने आओस् भन्ने छ। खर्च गराउन सक्ने आओस्, खर्च गरेर परिणाम निकाल्न सक्ने आओस्, गर्न सक्ने, प्लान पनि गर्न सक्ने, प्लानलाई एक्सनमा लान पनि नसक्ने, एक्सनमा नगएपछि खर्च पनि गर्न नसक्ने होइन, परिणाम दिन नसक्ने भयो भने त हाम्रो पैसा दिनुको केही पनि अर्थ छैन। उनीहरूले चाहिँ त्यो काम नगरिकन पैसा दिँदा पनि दिनेवाला छैन। जुन पहिले चाहिँ अनुदान भनेर दिए त्योभन्दा बाहेक एक्सन प्लान सहित बल्ल पैसा दिन्छ। हामीले काम नगर्ने पैसा मात्रै ल्याएर थुपारिदिनु त कसैले गर्दैन। यहाँले अघि
पहिलो प्रश्नकै उत्तरमा भन्नुभएको थियो नि 1-2 महिना 2-3 महिनामै हामीले गठन गरेर अगाडि बढिसक्नु पर्ने थियो, अहिलेसम्म त केही न केही रिजल्ट देखिनु पर्ने थियो भनेर भन्नुभयो नि। 3 महिनाभित्र त रन भएको हुनुपर्छ प्राधिकरण। त्यो हिसाबले हेर्दाखेरि हामी गुजरात बन्दैछौँ कि हाइटी बन्दैछौँ? हाइटी त बन्दैन, तर हाइटी बन्दैन भने गुजरात अथवा चाहिँ जापान अथवा इन्डोनेसिया त बन्नु पर्यो नि। हाइटी त बन्दैन, हाइटीको चाहिँ अर्कै हो। तर हामीले हाम्रो त क्षमता देखाउने बेला आयो यो। हामीले दुःख पायौँ, कष्ट भयो, फेरि हाम्रो लागि अवसर पनि हो काम गर्ने, नवनिर्माण र चाहिँ मुलुकको प्रगतिमा जोड्ने एउटा अवसर हो। हामीसँग भएका क्षमताहरूलाई चाहिँ प्रयोग गर्ने अवसर हो। ठिक हो। अन्तिम प्रश्न, विकास समितिले कसरी निगरानी गर्छ? गठन प्रक्रियादेखि लिएर त्यसको योजना बनाउने प्रक्रियादेखि त्यसको कार्यान्वयनदेखि पारदर्शी रूपमा त्यो पुनर्निर्माणमा आएका बजेटहरू खर्च भयो कि भएन भनेर हेर्नको लागि कसरी अनुगमन गर्छ, नियन्त्रण गर्छ, निर्देशन दिन्छ? हामीले सबैभन्दा पहिला त यसका निम्ति यो प्राधिकरण र यो पुनर्निर्माणलाई इफेक्टिभ बनाउनुको निम्ति हामीले पिडिएनएले हामीलाई चल्दैन, त्यसअनुसारको एक्सन प्लान हामीलाई चाहिन्छ। कहाँ कानुनको रिफर्म गर्ने के हो अहिले गर्न पनि भनिरहेको छौँ र कसरी काम गर्ने भन्ने कुराको एक्सन प्लान चाहिन्छ। नम्बर 1, त्यो एक्सन प्लानलाई चाहिँ काम गर्ने टाइम समय तालिका चाहिन्छ। हामी समय तालिका माग्छौँ। हामी आफूले गर्ने 6 महिनामा यो, 1 वर्षमा यो, 2 वर्षमा यो। हामी चाहिँ एक्सन प्लान खोज्छौँ अनि कार्यतालिका खोज्छौँ। कार्यतालिका अनुसारको चाहिँ उसको काम उसैले बनाएको कार्यतालिका अनुसार भयो चल्यो कि चलेन, गरे कि गरेन, हामीले अनुगमन गर्छौँ। यदि गर्न सकेन, गर्न नसक्ने ठाउँमा रह्यो भने फेरि हामीले समन्वय गर्न पनि हामीले केही भूमिका खेलिदिनु पऱ्यो भने मन्त्रालय, सम्बन्धित ठाउँमा प्रधानमन्त्री, अरूसँग समन्वयका लागि पनि हामीले धेरै प्रयास गर्छौँ। अप्ठ्याराहरूलाई फुकाइदिनको निम्ति हामीले धेरै प्रयास गर्छौँ, अनुगमन गर्छौँ र निर्देशन दिन्छौँ। यो कुरामा भएन, यो कुरामा भएन, र मुख्य रूपमा हामी सहयोग पुर्याउँछौँ। ठुलो निर्देशन दिएर अहिलेसम्म हाम्रो चाहिँ उद्देश्य नै सहयोग पुर्याउने हो। समितिहरूले चाहिँ आफ्नो आफ्नो तरिका होला, विकास समितिको हाम्रो तरिका भनेको चाहिँ सहयोग फेसिलिट गर्ने हो, सहयोग पुर्याउने हो। तपाईँहरू उसलाई काम गर्न जहाँनिर हजिलो छ त्यो हजिलो फुकाइदिने, कानुनमा हजिलो छ, समन्वयको अभावले हजिलो छ, हामी फुकाउँदै आइरहेछौँ नि, अहिले फुकाइदिएका छौँ। यही अध्यादेश र यस पछाडिका कामका सन्दर्भमै समस्या आएको थियो। प्राधिकरणका साना साना कामहरू गर्ने सन्दर्भमा वन र अर्को मन्त्रालयको समस्या आएको थियो। वन अलि रिजिड भएको थियो, अर्थमन्त्री र गुनासो थियो। अर्थमन्त्री तपाईँहरू जस्तो युवा नेतृत्व हुँदासम्म हामीलाई पनि त्यति धेरै अविश्वास चाहिँ छैन। यो समय र संवादको लागि हार्दिक धन्यवाद। पहिला पनि यहाँसँग मैले यो रिटर्न कमिटमेन्ट लिएको थिएँ, यहाँ त्यस्तै कुराहरू थिए। यो विपद जोखिम न्यूनीकरणका विषयमा, कानुन निर्माणको विषयमा, संयन्त्र निर्माणको विषयमा हामी अगाडि बढ्छौँ भन्ने खालको थियो। अब अहिले पनि यो अबको पुनर्निर्माणको प्राधिकरण गठनदेखि लिएर पुनर्निर्माणको यो 5 वर्षको समयावधिभित्र तपाईँले व्यक्तिगत रूपमा भूमिका के हुन्छ र संस्थागत के भूमिका हुन्छ, छोटोमा म आज पनि रिटर्न कमिटमेन्ट लिन चाहन्छु। हुन्छ। विनाशकारी महाभूकम्प पछिको पुनर्स्थापना र पुनर्निर्माणका लागि एउटा प्रभावशाली पुनर्निर्माण प्राधिकरण निर्माण गर्ने कानुन निर्माण भइसकेको तर प्राधिकरण गठन नभइरहेको सन्दर्भमा र पुनर्निर्माणको कामलाई प्रभावकारी बनाउनका लागि संसदको विकास समितिको तर्फबाट निम्नानुसारको कार्यलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु। 1. एउटा सक्षम र प्रभावशाली पुनर्निर्माण प्राधिकरण गठन गर्न तत्कालै पहल गरेर कम्तीमा 1 हप्ताभित्र प्राधिकरण बनाउन सरकारलाई बाध्य पार्ने। 2. पुनर्स्थापना र पुनर्निर्माणका लागि आवश्यक पर्ने कानुन, नीति, निर्देशिका र अन्य आवश्यक व्यवस्थाका लागि मन्त्रालयहरूलाई सक्रिय पार्ने। 3. पुनर्स्थापना र पुनर्निर्माणको लागि एक्सन प्लान बनाउने र त्यसलाई कार्यान्वयन गर्ने संयन्त्र, कामको कार्यतालिका, समयतालिका बनाउने र त्यसलाई सार्वजनिक गर्ने र त्यसको निरन्तर अनुगमन गर्ने काममा भूमिका खेल्ने। 4. पुनर्निर्माणको लागि आवश्यक जनशक्ति विकास र पुनर्निर्माणलाई मुलुकको औद्योगिक विकास र नवनिर्माणसँग जोड्नका लागि सरकारलाई सहयोग गर्ने र परिचालित गर्ने। हस्, यो समय र संवादको लागि हार्दिक धन्यवाद। यो प्रतिबद्धता कार्यान्वयनको लागि हार्दिक शुभकामना। एकदम धन्यवाद।